नमस्कार आदरणीय दर्शक प्रिन्ट पोखरा न्यूज 24 यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानल पोखरा न्यूज 24 मा पहिलो पटक आउँदै हुनुहुन्छ भने च्यानल को सब्स्क्राइब गर्न नभुल्नु होला। आज जानकारी दिदैछु, नेपाली लेग स्पिनर सन्दीप लामिछाने म्यान अफ द म्याच हुन सफल भएका छन् र क्यारेबियन प्रिमियर लिग 2019 बाबरडोस ट्राइडेन्ट्सले पहिलो जित हात पार्न पनि सफल भएको छ र सन्दीप लामिछाने म्यान अफ द म्याच हुन पुगेका छन् र उनको प्रदर्शनको बारेमा र समग्र क्यारेबियन प्रिमियर लिगको बारेमा र सन्दीप लामिछानेको टिमको बारेमा पनि मैले कुराकानी गर्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र लाइक सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। नेपाली लेग स्पिनर सन्दीप लामिछाने म्यान अफ द म्याच प्रदर्शनमा बाबरडोस ट्राइडेन्ट्सले क्यारेबियन प्रिमियर लिग 2019 पहिलो जित निकाल्न सफल भएको छ। यी बार बिहान सम्पन्न खेलमा सेन्ट किट्स एन्ड नेभिस पेट्रिसलाई 18 रनले हराउँदै बाबरडोसले पहिलो जित निकाल्न सफल भएको हो। 187 रनको लक्ष्य पछ्याएको सेन्ट किट्स निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 168 रन मात्रै बनाउन सक्यो। बाबरडोसलाई सहज जित दिलाउन सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चेर प्रमुख 3 विकेट लिएका थिए। सन्दीप नै बिहिबार भएको खेलमा म्यान अफ द म्याच पनि चुनिएका छन्। त्यस्तै कप्तान जोसन होल्डर र हेडन वाल्सले पनि समान 2-2 विकेट लिएका थिए। त्यस पहिले टस हारेर ब्याटिङ गरेको बाबरडोसले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 186 रन बनाएको थियो। बाबरडोसका लागि ओपनर जोर्सन चालसले 43 बलमा 4 चौका र 3 छक्का सहित 52 रन जोड्दा एलेक्स हेल्स 18 रनमा आउट भएका थिए। त्यस्तै विकेट किपर लेनीको बाउचर पनि 47 बलमा 4 चौका र 3 छक्का सहित 62 रनमा अभिजित रहे। आक्रमक ब्याटिङ गरेका जेपी डुमिनीले 18 बलमा 2 चौका र 4 छक्का सहित 43 रनमा नट आउट रहेका थिए। सन्दीपले 5 ओभरमा 7 रन खर्चिएका थिए। लगातार 2 बल डट राखेको सन्दीपले तेस्रो र चौथो बलमा 1-1 रन खर्चिए। 5 बलमा लौरी बान्सले चौका प्रहार गर्दा अन्तिम बलमा 1 रन दिएका थिए। सन्दीपले 11 ओभरमा पनि 7 रन खर्चिए। समराह ब्रुक्सलाई सुरुवात 4 बल डट राख्दा 5 बलमा छक्का दिएका थिए। 13 ओभरको पहिलो बलमै सन्दीपले एल्से नट्सबाट ब्रुक्सलाई 13 रनमा क्याच आउट गराएका थिए। अन्तिम बलमा उत्कृष्ट प्रदर्शन गरिरहेका इभान्सलाई सन्दीपले जोस लालोरबाट 64 रनमा क्याच आउट गराउँदै बाबरडोसको जित सहज बनाएका थिए। सन्दीपले 15 ओभरको तेस्रो बलमा कप्तान कार्लोस ब्राइटहुडलाई 1 रनमा एलबीडब्ल्यू आउट गर्दै व्यक्तिगत तेस्रो सफलता हात पारेका थिए र चौथो बलमा 1 रन खर्चिँदा 5 र 6 बल भने डट राख्दै आफ्नो 4 ओभरको कोटा सकाएका थिए। अवश्य पनि सन्दीप लामिछानेले फेरि पुनः एकपटक T20 म्यान अफ द म्याच घोषित भएका छन् र राम्रो प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि हार्दिक बधाई छ सन्दीप लामिछाने र सन्दीप लामिछानेको टिम बाबरडोस ट्राइडेन्ट्सलाई। अबको खेलहरूमा पनि सन्दीपको उत्कृष्ट प्रदर्शन रहनेछ भन्न चाहन्छु र सन्दीप लामिछानेको टिम भने फाइनलसम्म पुगोस् हाम्रो अपेक्षा रहेको छ। र यस्तै नयाँ जानकारीको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अन्य यस्तै जानकारीहरू लिएर फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।